मिरर इन्फिनिटीमा आएको छौँ। बेबी कस्तो लाग्यो? कस्तो लाग्यो? बुलबुली यार चाहिँ रेस्ट गर्दैछु, खुट्टा गल्यो सो तातो छ। वेलकम ब्याक टु माई युट्युब च्यानल इसमी ममता CHY प्लस सिङ्जाली। सो अघिको भिडियो चाहिँ अलिकति लङ हुन्छ भनेर मैले चाहिँ त्यही नै इन्ड गरिदिइसकेँ। अनि सो हामी चाहिँ रुममा आइसकेको छौँ, थाहा पाइसक्नुभयो होला तपाईँहरूले। अनि नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ OOTD पनि चेन्ज भइसकेको छ हामी दुइटैको, बुढाबुढीको। मेरो बुढा चाहिँ सुत्नु भयो, थकेला नि त, अनि त्यही भएर फ्रेस भएर सुत्नु भइसकेको छ। सो म चाहिँ रेडी हुँदै गरेको, अलिकति एउटा दुइटा टिकटक रिल्सहरू बनाऊँ भनेर। सो यो व्हाइटले चाहिँ स्वाइ जस्तो लाग्यो होइन कि यो मेरुन कलरमा। आई थिङ्क आई गो विथ ब्ल्याक। मेबी अहिले एकछिनमा चेन्ज पनि गर्न सक्छु। अहिले एकछिनमा म मेरो बुढालाई सोध्छु, अहिले उठ्नुहुन्छ र बल्ल। पछि फेरि इन्ट्रो गराउन एकदम रस हुन्छ कि, हिँड्न अत्तुरी हुन्छ। अनि सो मैले चाहिँ छिटो इन्ट्रो गराइहाल्छु भनेर चाहिँ स्टार्ट गरेको हो। सो त्यही हो, आज चाहिँ हामी कता गइन्छ भन्दाखेरि लेक साइडतिर नाइट भ्यू हेर्न गइन्छ मेबी। अनि अरू कहाँ गइन्छ मेबी त्यतै डुलिन्छ होला। उतै खानासाना खाएर अनि बल्ल रुममा आइन्छ होला मेबी। अनि भोलि चाहिँ बुटोलको लागि हिँड्नु पर्ने हुन्छ। सो भोलि फेरि ब्याक टु बुटोल हुनुपर्छ। अनि त्यस कारणले चाहिँ चट्ट लाएर छिटो भएको मेरो OOTD यस्तै हो। सो मलाई चाहिँ अलिकति यो व्हाइटले चाहिँ नसाए जस्तो फिल भइरहेको छ। मैले चेन्ज पनि गर्न सक्छु। सो मेरो हेयर चाहिँ एकदम लामो भएको छ कि, हेर्नु न, मेरो बुढाले नकाट्न देइदै यत्रो लामो भइसक्यो हो। सो मेरो बाल चाहिँ स्ट्रेटै हो, लाइक स्ट्रेट छ बट कस्तो भुर्रा टाइपको छ क्या, सो यो टुक्रिनी टाइपको हो कि, टुक्रिन्छ क्या लास्टै बाल। एकछिनमा चाहिँ हामी निस्किनु पर्ने हुन्छ लेक साइडतिर। अब कता कता गइन्छ के गरिन्छ हेर्दै गर्नु होला। नि किप वाचिङ गाइस। सो सी यु देयर गाइस। अलिकति रेस्ट गरेर चाहिँ अब चाहिँ हामी जाँदैछौँ लेक साइडतिर। सो मैले चाहिँ ब्ल्याक कलरकै लगायो, व्हाइट कलरको अलिक कस्तो लाग्यो, अनि सो ब्ल्याक कलरको लगायो। सो लेट्स गो टु गाइस। अहिले चाहिँ हामी मिरर इन्फिनिटीमा आएको छौँ। लेट्स सी कस्तो हुन्छ। म पहिला पनि गएको थिएँ, अब सेकेन्ड टाइम हो। लेट्स सी गाइस, आउनु बुढा यता। कस्तो हुन्छ हेर्दै गर्नु होला, हामी तपाईँलाई देखाउँछौँ पनि है। बेबी कस्तो भयो? हिँड न आऊ बेबी। हिँड्ने त्यसमा हराइन्छ कि, मलाई डर लाग्छ फेरि। बेबी कस्तो लाग्यो? कस्तो लाग्यो? बुलबुली यार मलाई टाउको दुख्नु लाग्यो। हामी खेल्दैनौँ, बाहिर निस्किन्छौँ हो क्या। म तिम्रो पछि पछि आएको छु, ठोक्काइदिएला फेरि। के खाना आएको बेबी? चटपट लाग्छ, छटपट। कहाँ आएको खाना? सो गाइज हामी चाहिँ चटपट खाँदैछौँ। आइ एम गोइङ टु ट्राई चटपट कस्तो हो। मिठो हो। अब चाहिँ म पानीपुरी पनि भनेको, पानीपुरी पनि ट्राई गर्छौँ कस्तो हो, रिभ्यू दिन्छौँ हजुरहरूलाई। So guys, now I'm going to try pani puri. Pani plus puri. ठीक है, not nice pani puri चाहिँ। सो गाइज हामी चाहिँ लेक साइड डुलेर चट्ट लगाएर पानीपुरी सानीपुरी खाएर अनि उताबाट घुमेर फन पार्कतिरबाट अनि यहाँ आएर चाहिँ रेस्ट गर्दैछौँ, खुट्टा गल्यो। सो अब चाहिँ हामी नास्ता खान जान्छौँ, केही खान्छौँ। ल गाइज, हाम्रो चाहिँ नास्ता भनौँ कि खाना भनौँ आयो है। अब खाना खाने मन लागेन, त्यही भएर चाउमिन, पोर्क चाउमिन
त्यसपछि नुडल्स चाउमिन एउटै हो अनि त्यसपछि यो चाहिँ चिकन मोमो स्ट्रिममा यति हो। अब एउटा आइटम आउँदैछ, आएपछि तपाईँलाई देखाउँला। अहिले चाहिँ अब भोक लागेको छ खानुलाई है। खानु कस्तो रहेछ टेस्ट गर्छु। पोर्क नुडल्स तातो छ।